डिसेम्बरको पहिला हप्तामा नै ह्वात्तै जाडो बढेर गएको छ। सिलगढी सहर लगायत त्यसको संलग्न इलाका राजगञ्ज क्षेत्रमा पनि बिहानको समय घना कुहिरोसँगै निकै चिसो बढेको छ। शनिबार बिहानदेखि नै विभिन्न स्थानमा आज घना कुहिरो लागेको देखियो। घना कुहिरो लागेकोले गर्दा विशेष गरेर बिहानको समयमा राष्ट्रिय राजमार्गमा चल्ने साना ठुला सबै वाहनहरूले धेरै असुविधाको सामना गर्न परिरहेको देखियो। शनिबार बिहान बाटोमा घना कुहिरो लागेकोले गर्दा ठुला लरी, ट्रकहरू लगायत साना वाहन अनि बाइक स्कुटीहरू समेत बत्ती जलाएर सडकमा यातायात गर्न बाध्य बनेको देखियो। यसको साथै अधिक जसो मानिसहरू विभिन्न ठाउँमा बिहानको समय जाडोबाट बाँच्नका लागि आगो बालेर तापिरहेका थिए।